नमस्कार जी नेपाल न्यूजमा स्वागत छ म सोनु थापा सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन आयल निगमलाई प्रधानमन्त्रीको निर्देशन स्वचालित मूल्य प्रणाली आयल निगमको एकाधिकार नभएको जिकिर सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता रहेको गृहमन्त्री श्रेष्ठको भनाई सडक सुरक्षा न्यूनीकरण गर्न कुनै कसर बाँकी नराख्ने काम गर्ने प्रतिबद्धता अपराधीलाई उन्मुक्ति दिएको भन्दै रासोपाको आपत्ति अपराधीलाई उन्मुक्ति दिने प्रणाली सदाका लागि बन्द गर्न माग नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द संरचनागत सहयोगको अभावमा दूतावास बन्द गर्नुपर्ने अवस्था आएको जानकारी र मालदिप्सलाई हराउँदै नेपाल एसियन गेम्सको क्रिकेटतर्फ क्वार्टर फाइनलमा प्रवेश नेपालद्वारा मालदिप्स 138 रनले पराजित अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमण सफल भएको बताउनु भएको छ आज संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभामा नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्न सफल भएको र चीन भ्रमणले चार वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको बताउनु भएको हो त्यस्तै प्रधानमन्त्री प्रचण्डले आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि आसन्न चाडवाड र सर्वसाधारणको हितमा ध्यान राखी तत्काल फिर्ता लिन निर्देशन गरे बमोजिम निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको जानकारी गराउनुभयो उहाँले स्वचालित मूल्य प्रणाली आयल निगमको एकाधिकार र स्वतन्त्रता नभएको पनि बताउनुभयो चुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 दफा 3 उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री दिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा पूर्व सहसचिव श्री किशोर जङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ दुई नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो त्यो मेरो जानकारीमा थिएन र प्रधानमन्त्री या सम्बन्धित मन्त्रालयको पनि निर्णयभन्दा केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो त्यसैको आधारमा भएको थियो जुन अहिलेको जनताको पीर मर्का जनताको भावना र आवश्यकता विपरीत थियो आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उप प्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन राज्यबाट अलग जाने भन्ने होइन राज्यभित्रकै अङ्ग हो त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ यो जानकारी पनि म गराउन चाहन्छु चिनको भ्रमणले झन्डै चार वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ पूर्वाधार निर्माण व्यापार लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा
द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सभामुख महोदय, साँच्चै नै एलडिसीको चेयरको हैसियतले पनि क्लाइमेट चेन्जको सबभन्दा बढी असर परेको क्षेत्रको हैसियतले पनि शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौँ। यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले, मेरो नेतृत्वको प्रतिनिधिमण्डलले, हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो, हामीले अधिकतम सदुपयोग गरेका छौँ र यी दुवै भ्रमणबाट विश्वासको एउटा नयाँ वातावरण, नेपाल देखिने र चिनिने गरी स्थापित भएको महसुस मैले गरेको छु। त्यस्तै उहाँले सुनको अवैध पैठारी र तस्करी नियन्त्रणका लागि उच्च स्तरीय आयोग गठनका विषयलाई सदनलाई जानकारी गराउनु भएको थियो। जाँचबुझ आयोग एन 2026 बमोजिम नै आयोग गठन गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ट्राफिक व्यवस्थाको समस्या समाधान गर्न सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह उद्घाटन गर्दै श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न एउटा निकायले मात्रै नसक्ने भन्दै चालक र अन्य पक्ष समेत जिम्मेवार हुनुपर्ने बताउनुभयो। ट्राफिक प्रहरी, महानगरपालिका, यातायात व्यवस्थापिका मिलेर एकीकृत योजना बनाएर नै अघि बढ्नुपर्ने उहाँको भनाइ छ। श्रेष्ठले सार्वजनिक यातायातलाई सहज र सुलभ बनाएर निजी यातायातको प्रयोगलाई न्यूनीकरण गर्न सरकार गम्भीर रहेको धारणा राख्नुभयो। सडक सुरक्षाका साथै ट्राफिक व्यवस्थापन गर्न नसके जनताको शान्ति सुरक्षामा समेत प्रश्न उठ्ने भएकाले ट्राफिक व्यवस्थापनको ठूलो महत्त्व रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सडक सुरक्षालाई प्रभावकारी बनाउनका लागि सचेतना पनि उत्तिकै महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। गृहमन्त्री श्रेष्ठले ट्राफिक प्रहरीलाई वैज्ञानिक रूपमा ट्राफिक व्यवस्थापनबारे जानकारी गराउनुपर्ने र ट्राफिक प्रहरीका लागि यसअघि भन्दा बढी प्रोत्साहन गर्ने गरी छलफल भइरहेको जानकारी दिनुभयो। निजी सवारी साधनमा जानेहरूले पनि सडकको हाम्रो क्यापासिटी र हाम्रो सडकमा हुने जामको क्याल्कुलेसन गरेर यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हेर्न सक्ने स्थिति बन्छ कि बन्दैन। त्यस कारण यो आम जनताको, कर्मचारीहरूको, सबै व्यवसायीहरूको कामलाई ठिक ढङ्गले अगाडि बढाउन र परिणाममुखी बनाउन पनि, नियमित रूपमा अगाडि बढाउन पनि यो हाम्रो ट्राफिक व्यवस्थापनको ठुलो भूमिका रहन्छ। हाम्रो अहिले अर्थ त्यसमा पनि केही न केही समस्याहरू छन्। अफिसमै भोग्नुपर्छ, आज अलिक जाम भइदियो हजुर, आज ढिलो भयो, बा मिटिङको लागि हुन्छ आउन सकेन हजुर, साँच्चै हो भने पनि होला, भएन भने जामले गर्दा भनेपछि सुपाइ यस्तो भइदियो क्या। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो गर्न सक्छ कि सक्दैन। हामीले यो खालि सडक दुर्घटनामा मात्रै केन्द्रित नभएर त्यो पक्षबारे पनि सोच्नुपर्छ। सहज ढङ्गले यातायातलाई सञ्चालन गर्ने ठाउँमा कसरी पुग्यो, कुनै एउटा निकायले मात्र सक्दैन। यो हाम्रो
ट्राफिक प्रहरी हाम्रो महानगरपालिका र नगरपालिकाहरू हाम्रा यातायात व्यवस्था विभाग सबै निकायहरू मिलेर एउटा एकीकृत योजना बनाएर हामीले सहज ढङ्गले यातायात अगाडि बढाउने आवश्यकता छ। त्यसमाथि पनि हामीले मास ट्रान्जिट बढाउँछ कि बढाउँदैन? मास चाहिँ यातायात साधन नबनाउने र हामीले जतिसुकै गरे पनि यो प्राइभेट निजी सवारी साधनहरू चलाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छौँ भने जस्तो सुकै सडकको क्यापेसिटी भए पनि यो धानअनुसारी बढ्न सक्छ। त्यस कारण यो बारेमा पनि सरकारको ध्यान गएको छ। हामी मास ट्रान्जिटलाई व्यवस्थापन गर्न पनि लागिराखेका छौँ। महानगरपालिका लगायत यातायात व्यवस्था विभाग लगायत अरूसँग पनि मिलेर यसबारेमा कसरी हामीले समाधान गर्ने भनेर पनि लागिराखेका छौँ। भने अर्कोतिर सडक सुरक्षा त एउटा कुरा हो, यो हामीले ट्राफिक व्यवस्थापन ठिक ढङ्गले गर्न सकेनौँ भनेदेखि आम जनताको शान्ति सुव्यवस्था र सुरक्षा पनि असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी यो कोणबाट पनि ट्राफिक व्यवस्थापनलाई हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यसको धेरै ठुलो महत्त्व छ। दुर्घटनाबाट ज्यान जाने वा अपाङ्ग हुने, घायल हुने, आफू व्यक्ति मात्रै होइन सिङ्गो परिवारको आर्थिक अवस्था चौपट हुने, रोजगारीको अवस्थाहरू चाहिँ घुम्ने र पारिवारिक परिवारको जीवनै बर्बाद हुने स्थिति पनि हुनसक्छ। त्यस कारण त्यो त धेरै महत्त्वपूर्ण छ नै, त्यस अतिरिक्त हामीले यो पक्षहरूमा पनि ध्यान दिन जरुरी छ। त्यसले ट्राफिक सप्ताहको यो प्रारम्भ दिनले हामीमा त्यो चेतना जागृत गर्यो। अब हाम्रो चेतनाको स्तर भन्यो भने हेलमेट लाउनुपर्छ भनेर चाहिँ हाम्रो ट्राफिक प्रहरीले भन्यो भने मान्यो कि ट्राफिक प्रहरीकै लागि भनेर गाली गर्यो। हेलमेट लाउनुपर्छ भनेर अलिक बढी अर्को केही नियम बनाउनु खोज्यो भने ल भ्रष्टाचार गर्नलाई, घुस खानलाई, हेलमेट किन्नलाई भन्न थाल्यो। यस्तो चेतना छ। अनि गाडीमा चाहिँ बेल्ट लाउनु पर्ने, त्यो बेल्टको चाहिँ चुइँ चुइँ चाहिँ त्यो बेल्ट नलाएको आवाज आएन भनेदेखि सबै दिगदार मानिन्छ, बेल्ट लाउनु नपरे पनि हुन्थ्यो भनेर भने हाम्रो चेतनाको स्तर त्यहाँ छ। त्यसैले हामीले ट्राफिक लाइटको म्यानेजमेन्टदेखि नयाँ ढङ्गले अलिकति सोच्नुपर्छ। होइन हाम्रो ट्राफिक प्रहरीलाई मात्रै खटाएर पनि हुँदैन, उनीहरूलाई साइन्टिफिकली यो ट्राफिक म्यानेजमेन्टको स्थितिमा हामीले वैज्ञानिक प्रविधिको प्रयोग पनि गर्नुपर्नेछ। उहाँ हाम्रो ट्राफिक प्रहरीले जसरी खटेको छ, जुन प्रतिकूलताको बिचमा खटेको छ, यी सबै ट्राफिक प्रहरी साथीहरूलाई हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूको निम्ति सरकारले पहिला जति प्रोत्साहनको व्यवस्था गरेको थियो, स्वास्थ्य सुरक्षाको व्यवस्था केही गर्न खोजेको थियो, त्यसमा पनि जुन समस्याहरू देखा परेको छ त्यसलाई कसरी सम्बोधन गर्ने भनेर हामी छलफल पनि गरिराखेका छौँ। यसरी सबै मिलौँ र यो ट्राफिक सचेतना सप्ताह, सडक सुरक्षा सहितको दिशालाई लिएर जो गर्दैछौँ यसको महत्त्वलाई आत्मसात गरेर यसलाई सार्थक बनाऊ। कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उपत्यकाको चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापनका लागि सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले सडक सुरक्षा न्यूनीकरण गर्न कुनै कसर बाँकी नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बढ्दो सहरीकरणका साथै सवारी साधनको वृद्धि भए पनि पूर्वाधारमा विकास नभएका कारण सडक दुर्घटना बढ्दै गएको उहाँले बताउनुभयो। उपत्यकाका चुनौतीका रूपमा रहेको ट्राफिक व्यवस्थापनका सम्बन्धमा नेपाल प्रहरी र सरकारवाला पक्षहरूबीच सहकार्य अभिवृद्धिका माध्यमबाट सडक सुरक्षा काम गर्दै आम नागरिकहरूमा प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकासँगको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमले दुर्घटना न्यूनीकरण तथा क्षति न्यूनीकरणमा विशेष योगदान पुर्याउने विश्वास लिएको छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीव धनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक संहिताविहीन आवश्यकता भएकोले पनि यसका लागि नेपाल प्रहरी कटिबद्ध रहेको र यस कार्यमा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको परिप्रेक्ष्यमा बढ्दो सहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको सङ्ख्यामा तीव्र वृद्धिका साथसाथै मानवीय, बाध्यवय र यान्त्रिक मध्ये कुनै एक वा धेरैको संयोग नै सडक दुर्घटनाको कारण तत्त्वको रूपमा रहेको देखिन्छ, जसमा उपत्यका अग्रणी स्थानमा रहेको छ।
आर्थिक वर्ष 79-80 सम्म काठमाडौँ उपत्यकामा 18 लाख भन्दा धेरै सवारी साधन दर्ता भएको र सो मध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। यो संख्याको अनुपातमा हामी मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव र जे जति उपलब्ध छ त्यो सोको उच्चतम प्रयोगबाट सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित छौँ। नेपाल प्रहरीले विभागीय रूपमा नै काज अर्थात् प्रहरी कर्मचारीलाई आफ्नो दरबन्दी बाहेक अन्यत्र कार्य नगरिने नीति लिएको छ, तर काठमाडौँ उपत्यकाको आवश्यकता र चापले गर्दा ट्राफिक प्रहरी त्यसमा अपवाद बनेको छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आयोजना गरिएको थियो। दलहरूबीच सुन तस्करी प्रकरणमा थप छानबिन र अनुसन्धान गर्ने गरी जाँचबुझ आयोग बनाउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तापक्ष र प्रतिपक्ष दलको बैठकमा विद्युत चुरोट ब्रेकसु लगायतमा भएको सुन तस्करीको छानबिनको अध्ययन गर्ने र तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र यसमा संलग्न व्यक्तिका सन्दर्भमा थप छानबिन गर्ने गरी आयोग बनाउने सहमति भएको हो। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय आयोग बनाउने र कार्यविधि 3 महिनाको हुने एमाले सचेतक महेश बर्तोलाले जानकारी दिनुभयो। तस्करी जन्ने कार्यको पूर्ण रूपमा नियन्त्रण र मौजुदा कानूनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धानको समेत अध्ययन गरी थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि आयोगले सिफारिस गर्न सक्ने उहाँले बताउनुभयो। अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेकसुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्न पर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने भन्ने यो कार्यदेशका साथ आयोग बन्नेछ। यसले 3 महिनाभित्र कार्य प्रारम्भ गर्नेछ। सरकारले ढिलै भए पनि केही समय गुजार्यो ढिलै भए पनि आजको बैठक पूर्व यो सहमति गरेर आयोग बनाउने जे प्रतिबद्धता व्यक्त गर्यो केही समयपछि क्याबिनेट पनि बोलाएको अवस्था छ। यसलाई सकारात्मकमा लिएका छौँ र अब यो आयोगले हामीले उठाएका सबै जिज्ञासाहरूलाई प्रश्नहरूलाई हल गर्ने गरी काम गर्नेछ भन्ने विश्वास व्यक्त गर्छौँ। त्यस्तै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले यसअघि भएको सहमति अनुसार असोज 5 गते जाँचबुझ आयोग बनाउने निर्णय अनुसार नै जाँचबुझ आयोग बनाउने सहमति भएको बताउनुभयो। उहाँले सरकारका निकायहरूले गरेका अनुसन्धानलाई पनि लिने र नपुगेको भए थप गरेर अघि बढ्न सक्ने निर्णय भएको जिकिर गर्नुभयो। विषयवस्तुकै हिसाबले कार्यादेश चाहिँ त जो आएको छ त्यही छ। त्यहाँ खास गरेर 2 विषयवस्तु महत्त्वपूर्ण थिए। त्यो 2 विषयवस्तु भनेर भनेको सरकारका जो चाहिँ निकायहरू छन् अथवा हाम्रो चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो छ, त्यो केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ जे विषयमा छानबिन गरेको छ त्यसलाई पनि लिँदै त्यसमा केही कुरा नपुगेको छ भने थप गर्नुपर्ने छ भने त्यो थप गरेर पनि चाहिँ अझै अगाडि बढ्न सक्ने भन्ने विषयवस्तुको निर्णय भएको छ। त्यस्तो छ राजसपाको विषयवस्तु चाहिँ बैठकमा त हामीले बोलाएको थियौँ, हामीलाई थाहा भएन। सायद उहाँहरूले चाहिँ यो मूल्यवृद्धि खास गरेर मूल्यवृद्धिको बारेमा कुरा भयो, हामीले चाहिँ यदि आएको भए हुँदी बैठक नै आज राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई नै सम्मान्य प्रधानमन्त्री बोलाउनु भएको छ, सरकारले बोलाएको छ भनेपछि त्यही बैठकमा आएर कुरा राख्नुपर्ने ठाउँ हुँदा हुँदै उहाँहरू आउनु भएन, चाहिँ उपस्थित चाहिँ हुनु भएन। तर फेरि पनि हामीले पनि
त्यस्तै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले यसअघि दलहरू बीच भएको सहमति अनुसार नै कार्यदेश हुने जिकिर गर्नुभयो। अहिले आयोगको समयावधि 3 महिनाको हुने र आवश्यक परे म्याद थप गर्न सकिने बताउनुभयो। अर्को संरचनागत के कमी कमजोरी छ भने संरचनागत सुधार गर्ने र तेस्रो कुरो चाहिँ त अहिले जुन पटक पटकको सुन तस्करी बारेमा नेपाल सरकारका विभिन्न निकायहरूले अहिलेसम्म गरेको छानबिन अनुसन्धानको अध्ययन गरेर थप छानबिन अनुसन्धान गर्न आवश्यक अथवा थप गर्नुपर्ने देखिएमा त्यसमा पनि थप अनुसन्धानका लागि र कारवाहीका लागि सिफारिस गर्ने भन्ने मूल 3 विषय हो। र यो 3 विषय भनेको मूलत आजको जुन कार्यादेशमा सहमति भएको छ यो कार्यादेश फागुन 7 दिनमा भदौ 7 दिनमा राजनीतिक दलहरूका बिचमा जुन सहमति भएको थियो त्यही सहमतिको नै मूलत त्यही आधार हो। समयका बारेमा अहिले क्याबिनेटले डिसिजन गर्छ 3 भनेर भनेका छौँ, पछि आवश्यकता पऱ्यो भने म्याद थप्छ। बैठकमा दलहरूले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै फिर्ता लिन माग गरेका थिए। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। सो क्रममा मन्त्री राईले विधेयक दर्ता भइसकेपछि सरकारवालाले गरेका आन्दोलन र भएका सहमतिलाई संशोधनको प्रक्रियाबाट संशोधन गराउन पहल गर्ने बताउनुभयो। मौलिक हकको कार्यान्वयन 3 सरकार बीचको शिक्षा सञ्चालनको कार्यक्षेत्र र व्यवस्थापनका लागि विधेयक ल्याइएको उहाँले बताउनुभयो। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 गरिएको छ। संविधानको धारा 51 राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 भएको राज्यको संरचना धारा 57 भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 भएका स्थानीय तहको अधिकार एवं सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ। यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर परीक्षा सञ्चालन तथा व्यवस्थापन सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति पदीय आचरण सरुवा कारवाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ प्रदेश तथा स्थानीय तहको
काम कर्तव्य र जिम्मेवारी को प्रभावकारी कार्यान्वयन होने उल्लिखित प्रावधान का माध्यम मुलुक का कर्णधार को रूप में रहकर बाल बालिका को शिक्षा संबंधी हक को संरक्षण र प्रत्याभूति होने गरी मुलुक को विद्यालय शिक्षा को व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा संबंधी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। यसअघि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयकमाथि प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। उक्त विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा लामिछानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफी दिएको भन्दै आपत्ति जनाउनु भएको हो। जनघन्य अपराध गर्ने मानिसलाई दिउँसै हत्या गर्ने आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली सदाका लागि बन्द गर्न उहाँले माग गर्नुभयो। त्यस्तै लामिछानेले सधैँ घाटामा जाने आयल निगमले कर्मचारीलाई बोनस बाँड्ने गरेको भन्दै निगमप्रति प्रश्न उठाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएको रहेछ, तर आउँदा आउँदै जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर, तर फेरि मुड फ्रेस गराउने काम फिर्ता लिएर गर्नुभएको छ। म पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्ने के हुन्छ भने आयल निगमका विषयमा जोड्नै पर्ने हुन्छ। धन्यवाद दिवरी। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्ज्योल होस्, अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, दुई दिन तिन दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपति ज्यूले भोजको आयोजना गर्नुभएको थियो, त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ। तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ, त्यहाँ गसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा। तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ, दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ। र यो लोकतन्त्र संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय। उहाँले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएका बेला बढाउने तर मूल्य घटेका बेला पेट्रोलियम पदार्थको भाउ नघटाउने गरेको भन्दै आपत्ति जनाउनुभयो। विश्व बसोबास दिवस यस वर्ष समृद्धि एवं पुनलाभयुक्त सहर उत्थानशील अर्थतन्त्रको आधार भन्ने नाराका साथ मनाइने भएको छ। सहरी विकास तथा भवन निर्माण विभागले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 15 गते विभिन्न कार्यक्रमको आयोजना गर्दै विश्व बसोबास दिवस मनाउने जानकारी दिएको हो। हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा सोमबार विभाग र युएन ह्याबिट्याटको संयुक्त आयोजनामा कार्यशाला गोष्ठीको आयोजना गरिएको विश्व बसोबास दिवस मूल तयारी समितिका संयोजक सहसचिव दिलीप भण्डारीले जानकारी दिनुभयो। उहाँले अहिलेको परिस्थितिमा सहरहरूलाई आर्थिक अवसरको केन्द्रको रूपमा विकास गरी आत्मनिर्भर सहरी विकासमा जोड दिन जरुरी रहेको बताउनुभयो।
भण्डारीले 2090 सम्ममा स्थानीय पूर्वाधार तयार गर्ने कार्यक्रममा 5% मात्रै लगानी भएकाले निजी क्षेत्रको पनि सहभागिता आवश्यकता देखिएको बताउनुभयो। दिगो शहरीकरण र समृद्ध अर्थतन्त्रलाई मूल मन्त्र मानेर मन्त्रालय तथा विभागले सघन शहरी विकास कार्यक्रम, क्षेत्रीय शहरी विकास आयोजना, शहरी कोरिडोर आयोजना, एनयुजिआइपी, नयाँ सहर आयोजना मार्फत विभिन्न स्थानीय तहहरूमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको छ। यसले देशको समग्र आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ। त्यस्तै प्रस्तावित शहरी नीति 2079ले सुन्दर, जीवन्त, समावेशी र समृद्ध शहरको दूरदृष्टि तय गरेको छ। यसले तहगत शहरी योजनाको कार्यान्वयन मार्फत नयाँ कार्य शहरी कार्यसूची कार्यान्वयन अवधि 2036 भित्र शहरी क्षेत्रहरूको न्यूनतम शहरी पूर्वाधार अवस्था सूचक अर्बन इन्फ्रास्ट्रक्चर कन्डिसन इन्डेक्स कम्तीमा 50% पुर्याउने लक्ष्य लिएको छ। विश्व बसोबास दिवस 2080 को अवसरमा शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन विभाग र युएन ह्याबिटेटको संयुक्त आयोजना एवं अन्य सम्बद्ध पक्षहरूको संलग्नतामा होटल हिमालय ललितपुरमा 2080 साल असोज 15 गते सोमबार 2 अक्टोबर 2023 बिहान 9:30 देखि दिउँसो 1 बजेसम्म कार्यशाला गोष्ठी आयोजन हुन गइरहेको छ। यस वर्षको नारा समृद्धि एवं पुनर्लाभ युक्त सहर, उत्थानशील अर्थतन्त्रको आधारमा आधारित रही सहरी अर्थतन्त्रका विभिन्न पक्षसहितको प्राविधिक सत्र र छलफलका कार्यक्रमहरू सञ्चालन हुनेछन्। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत विभिन्न नगरपालिकाहरू, संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम, काठमाडौँ उपत्यका विकास प्राधिकरण, नगर विकास कोष, राष्ट्रिय आवास कम्पनी लिमिटेड, नेपाल नगरपालिका सङ्घ, शहरी तथा क्षेत्रीय योजनाकार समाज नेपाल रूपसन, सोसाइटी अफ नेपालीज आर्किटेक्ट्स सोना, इन्जिनियरिङ अध्ययन संस्थान, नेपाल जग्गा तथा आवास विकास सङ्घ, अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आइओएम, नेपाल रेडक्रस सोसाइटी, एकीकृत शहरी विकास केन्द्र, लुम्बती आवासका लागि सहयोग समूह लगायत विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोग एवं सहकार्यमा यो दिवस मनाउने कार्यक्रम तय भएको छ। यस्तो छ कि अब तपाईँले के भन्नुहुन्छ, हामीले 2090 सम्ममा जुन त्यो बेलामा 10 वटा नयाँ सहर हाम्रो घोषणा भयो मध्यपाडी लोकमार्गको आसपासका, त्यो बेलाको तत्कालीन क्षेत्रमा 5 वटा क्षेत्रमा 2-2 चाहिँ सहरहरूलाई हामीले लिएर अगाडि घोषणा गऱ्यौँ। 2090 सम्ममा पाहाडको माइग्रेसनलाई रोक्नको लागि चाहिँ त्यही पूर्वाधार होस् र यस्तो पूर्वाधारहरू हामीले निर्माण गरौँ हामी र निजी क्षेत्र मिलेर, कि जसले गर्दाखेरि त्यहाँ चाहिँ 1,00,000 बस पपुलेसनलाई चाहिँ पूर्वाधारयुक्त होस् भन्ने उद्देश्यले हामीले सुरु गऱ्यौँ होइन। त्यो सुरु गर्दाखेरि हाम्रो महत्त्वाकाङ्क्षा पनि, अब हाम्रो देशको अहिलेको चाहिँ आर्थिक अवस्था हेरि हाम्रो महत्त्वाकाङ्क्षा बढी भयो कि भन्नुपर्छ, किनभने हामी अहिले 2080 सम्म आइपुग्दाखेरि हाम्रो लगानी चाहिँ करिब चाहिँ 5% मात्रै, हामीले सोचेको लगानीको 5% मात्रै हाम्रो चाहिँ सरकारी क्षेत्रबाट लगानी भएको छ। भनेको त अब 2090 आउन त 10 वर्ष बाँकी छ, भनेपछि अब यो हाम्रो ट्रेन लगानीको ट्रेन यही नै छ। अहिले पनि हामीले चाहिँ हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ गत सालको भन्दा चाहिँ करिब 33% बजेट चाहिँ हामी नयाँ सहरलाई कम छुट्याउन सक्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको अनुरूप चाहिँ लान सकिएन। जब हामीले सोचेको अनुरूपका भौतिक पूर्वाधारहरू जबसम्म निर्माण गर्न सक्दैनौँ तबसम्म निजी क्षेत्रले चाहिँ आर्थिक पूर्वाधार बनाउने सम्भावना चाहिँ ज्यादै कम हुन्छ, किनभने निजी क्षेत्र भनेको त नाफामूलक संस्था हो। उहाँहरूलाई गभर्मेन्टबाट भौतिक पूर्वाधारहरू तयार भएन, उहाँहरू आर्थिक पूर्वाधारको लागि त्यहाँ आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले नै सरकारी तवरबाट भौतिक पूर्वाधारमा लगानी न्यून छ, त्यो कारणले गर्दाखेरि निजी क्षेत्रहरू कम मात्रामा आइरहनु भएको छ। अब हामी अब आगामी दिनहरूमा हाम्रो प्रयास रहने छ, हामीले चाहिँ त्यहाँको चाहिँ भौतिक पूर्वाधारहरूमा चाहिँ हाम्रो लगानी बढाउँछौँ, जसले गर्दाखेरि निजी क्षेत्रहरूलाई चाहिँ आउन चाहिँ प्रोत्साहन मिलोस्। सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा पारेको समस्या समाधान गर्न जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। आज 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1990 को डिसेम्बर 14 अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिन्छ। विश्वभरि नै आजको दिनलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिएको हो। एक रिपोर्ट।
आज 33 औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। यो दिवस आज विश्वभर ज्येष्ठ नागरिकहरूका हितमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1991 देखि हरेक वर्ष अक्टोबर 1 तारिकमा ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिन्छ। यस अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो सांस्कृतिक परम्परा र पारिवारिक मूल्यको एउटा मुख्य विशेषता मातृदेव भव पितृदेव भवको भावना पनि हो। सामाजिक दायित्वप्रति संवेदनशील यस्ता मौलिक मान्यतालाई आत्मसात गर्दै बदलिँदो परिवेशमा ज्येष्ठ नागरिकहरूको सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु हामी सबैको कर्तव्य पनि हो। नेपालमा 60 वर्ष उमेर पुगेका नागरिकहरूलाई ज्येष्ठ नागरिक भनिन्छ। अन्तरिम संविधान 2063 समेत वृद्ध वृद्धालाई संरक्षण र उन्नतिको लागि सामाजिक सुरक्षा प्रदान गर्ने अठोट गरेको थियो। नेपालको संविधान 2072 धारा 41 ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भने उल्लेख गरिएको छ। सोही अनुसार ज्येष्ठ नागरिकहरूको जीवनलाई सहज सुरक्षित र सम्मानित बनाउन ज्येष्ठ नागरिक नीति कार्यनीति तथा दीर्घकालीन अवधारणा ज्येष्ठ नागरिक कार्ययोजना 2062 लागू गरिएको छ। त्यस्तै केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिको स्थापना भई 75 वटै जिल्लामा ज्येष्ठ नागरिक कल्याण समिति पनि गठन गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा प्रदान गर्न नेपालको संविधानले गरेको मौलिक हकको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर रहेको छ। तर यो कार्यान्वयन पूर्ण रूपमा लागू भएको भने अझै देखिँदैन। ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षाका लागि विक्रम सम्बत 2051 सालदेखि सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता यस सन्दर्भमा एउटा कोसे ढुङ्गाको रूपमा रहे तापनि स्थानीय सरकारको लापरवाहीले कतिपय ठाउँमा भनेको टाइममा भत्ता पाउने गरेका छैनन्। सामाजिक सुरक्षाको दायरालाई क्रमशः फराकिलो बनाउँदै सरकारद्वारा स्वास्थ्य बिमा कार्यक्रम समेत लागू गरिएको छ। यी कदमहरूले ज्येष्ठ नागरिकप्रति राज्य समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान वृद्धि गर्न योगदान पुगेको अपेक्षा सरकारले गरेको छ। तर धेरैजसो ज्येष्ठ नागरिक सचेतनाको कमीले गर्दा पनि यो सुविधा लिनबाट वञ्चित भएका छन्। ज्येष्ठ नागरिकहरूले भनेजसो सेवा सुविधा नपाउँदा आफ्नै परिवारबाट समेत अपहेलित भएर वृद्ध आश्रम पुग्ने गरेका छन् र आश्रममा पनि उनीहरूले राम्रो स्याहार सुसारबाट वञ्चित भएका छन्। ज्येष्ठ नागरिक अशक्त हुने बित्तिकै आश्रममा पुर्याइन्छ या त बेवारिसी छोडेको उदाहरणहरू पनि प्रशस्तै देख्न सकिन्छ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय प्रदेश सरकारहरू स्थानीय मातहतमा रहेका सरकारहरू ज्येष्ठ नागरिकहरूको क्षेत्रमा क्रियाशील राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले ज्येष्ठ नागरिकहरूको हक हित संरक्षण र संवर्धनको लागि विभिन्न कार्यक्रम गर्दै आए तापनि यो पूर्ण रूपमा लागू भएको देखिँदैन। के यतिले मात्र ज्येष्ठ नागरिकहरूको समस्याको समाधान होला त? अहिले नेपालमा भएका युवा पुस्ता विदेश पलायन हुँदा ज्येष्ठ नागरिक एक्लै पर्ने गरेका छन्। गाउँघरमा बिरामी हुँदा समेत अस्पताल लाने मान्छेको अभाव भएको छ। यस्तो परिस्थितिमा सरकारको जिम्मेवारी के हो त? उचित निर्णयका साथ सरकार तथा स्थानीय निकायको ध्यान जानु आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल काठमाडौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्ने बजार अनुगमनका क्रममा करिब 98% व्यावसायिक फर्मका कुनै न कुनै किसिमको कैफियत तथा समस्या भेटिएको छ। गएको साउन यता विभागले 1146 व्यावसायिक फर्ममा अनुगमन गरेकोमा 26 वटा मात्रै सामान्य अवस्थामा रहेको भेटिएको जनाएको छ। चालु आर्थिक वर्ष सुरु भएदेखि असोज 12 गतेसम्ममा 1146 व्यावसायिक फर्ममा अनुगमन गरी 347 कारवाही गरिएको विभागका सूचना अधिकारी आनन्द राज पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार कारवाही गरिएका फर्मलाई 92,25,000 रुपियाँ मूल्य बराबर जरिवाना गरिएको छ। त्यसै गरी 34 फर्मबाट 1,01,90,000 रुपियाँ मूल्य बराबरको वस्तु नष्ट गरिएको विभागले जनाएको छ। काठमाडौँ मेडिकल कलेज KMC अस्पतालमा डाक्टरमाथि कुटपिट गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। आइतबार दिउँसो KMC अस्पतालमा कार्यरत डाक्टर मनिष खड्कामाथि कुटपिट भएको हो। उनीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका SP कुमोथ ढुङ्गेलले जानकारी दिए। पक्राउ पर्नेमा गुल्मी घर भई काठमाडौँको चापहिल बस्ने 22 वर्षीय रूपक गौतम र सिनामङ्गल बस्ने 34 वर्षीय सरोज गौतम छन्। उनीहरू
ओपीडीमा आएका थिए। तर डाक्टर मनीष खड्काले लाइनमा बस्न भनेपछि कुटपिट गरेको आरोप छ। कुटपिट गरेको भन्दै चिकित्सकहरू आन्दोलित छन्। उनीहरूले अस्पताल अगाडि प्रदर्शन गरिरहेका छन्। यसअघि हेटौडाको सन्चो अस्पताल, पोखराको मणिपाल अस्पताल, लमजुङ जिल्ला अस्पताल, चितवनको माडी अस्पतालमा डाक्टर कुटिएका थिए। त्यसको विरोधमा डाक्टरहरू आन्दोलित भएका थिए। डाक्टरहरूमाथि कुटपिटपछि सरकारले नेपाल चिकित्सा सङ्घ र आवासीय चिकित्सक सङ्घ कार्यस्थलको सुरक्षाका लागि सहमति गरेका थिए। काठमाडौँको तिनकुने स्थित पुलबाट मोटरसाइकल बागमती नदीमा खसेको छ। मोटरसाइकल नदीमा खस्दा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बानेश्वरबाट कोटेश्वरतर्फ जाँदै गरेको बा 02-039-4-1197 नम्बरको मोटरसाइकल पुलबाट खसेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताउनुभयो। दुर्घटनामा परेर भक्तपुरको चाकुनारायण घर भएका 17 वर्षीय सुशील गुरुङको मृत्यु भएको छ। प्रहरीका अनुसार गुरुङ मोटरसाइकल पछाडि सवार थिए। मोटरसाइकल चालकलाई उद्धार गरेर अस्पताल पठाइएको छ। दुई बालक मृत्यु प्रकरणको विषयलाई लिएर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर आज बिहानैदेखि अशान्त बनेको थियो। मृतक बालकका आफन्तले उषा बालवाटिका स्कुलको होस्टेल सहित विद्यालयमा आगजनी गरेका थिए। दैलेक स्थायी घर भएका दुई बालकको छुट्टा छुट्टै ठाउँमा मृत्यु भएपछि वीरेन्द्रनगर तनावपूर्ण बनेको हो। दुवै घटनालाई लिएर पीडितहरूले संयुक्त आन्दोलनको घोषणा गरेका छन्। बन्दका कारण पसल तथा बजार ठप्प थिए भने यातायात पनि मुख्य सडकमै रोकिएका थिए। दैलेकको चामुण्डा बिन्द्रा सैनी एक घर भएका कक्षा दुईमा पढ्ने सलाम पुलामी मगर होस्टेलमै शङ्कास्पद अवस्थामा मृत्यु भएको थियो। त्यस्तै शनिबार बिहान मोटरसाइकलको ठक्करबाट दैलेकको 820 नगरपालिका घर भएका 5 वर्षीय बालक टुक दर्शन गिरीको मृत्यु भएको थियो। उषा बालवाटिका स्कुलका होस्टेल सञ्चालक र प्रिन्सिपललाई प्रहरीले शनिबार नै नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका 2 मोहनपुरबाट सशस्त्र प्रहरीको टोलीले करिब 8 लाख रुपियाँ बराबरको चोरी पैठारीको रेडियो सेट वाकिटकी बरामद गरेको छ। भारतबाट अवैध रूपले ल्याउँदै गरेको 100 वटा पोर्टेबल वाकिटकी सेट सशस्त्र प्रहरी बल नेपाल बिओपी छिन्नमस्ताले बरामद गरेको हो। उक्त सेट ल्याउने व्यक्ति भने गस्तीमा रहेको सुरक्षा फौजलाई टाढैबाट देख्नासाथ फरार भएको सशस्त्र प्रहरीले जनाएको छ। विशेष गरी सुरक्षाकर्मीले प्रयोग गर्ने रेडियो सेट के प्रयोजनको लागि ल्याइएको थियो भन्ने खुल्न बाँकी रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। यसै गरी सोही जिल्लाको बालान बिहुल गाउँपालिका 4 बेलही स्थित सीमामा करिब 2,25,000 रुपियाँ बराबरको चोरी पैठारीको एक थान प्रिन्टर मेसिन र एउटा मोटरसाइकल बरामद भएको छ। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा राखी नेपालतर्फ ल्याउँदै गरेको प्रिन्टर मेसिन सहितको मोटरसाइकल बिओपी पेल्हीले नियन्त्रणमा लिएको हो। बरामद रेडियो सेट, प्रिन्टर मेसिन र मोटरसाइकल आवश्यक कार्यवाहीको लागि राजविराज भन्सार कार्यालय बेलही तिलाठीमा बुझाइएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन सेयर बजार घटेर राताम्बे भएको छ। सेयर बजार परिसूचक नेप्से आज आइतबार 33.20 अङ्कले घटेर 1971.10 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा जलविद्युत, होटेल, बिमा र माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै सनराइज फर्स्ट म्युचुअल फन्ड, अपर हेवाखोला जलविद्युत, एसियन हाइड्रो पावर, मेन्स्याम हाइड्रो पावर, मनोकामना इन्जिनियरिङ र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10% घटेको छ। समग्रमा बजार रातम्बे भए पनि सबैभन्दा धेरै सयपत्री हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ।
आज 67,23,000 गित्ता सियर 1,83,00,00,000 4,00,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्सको 14,73,00,00,000 रुपियाँको कारोबार किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानले भारतको राजधानी दिल्लीमा रहेको आफ्नो दूतावास आजदेखि बन्द गरेको छ। गैराती अबेर विज्ञप्ति जारी गर्दै अफगानिस्तानले स्थापनाको 22 वर्षपछि दूतावास बन्द गर्ने घोषणा गरेको हो। भारतमा कामकाज बन्द गर्ने यो फैसला दुर्भाग्यपूर्ण भए पनि अफगानिस्तानको हितमा रहेको दूतावासले जनाएको छ। साथै अफगानिस्तान र भारतबीच ऐतिहासिक सम्बन्धलाई मध्यनजर गर्दै सूझबुझका साथ यो निर्णयमा पुगेको पनि विज्ञप्तिमा जनाएको छ। भारत सरकारबाट समर्थन नपाउनु अफगानिस्तानको रक्षासँग जोडिएको विषयको समर्थनमा खरो रूपमा उत्रिन नसक्नु र दूतावासका कर्मचारीको संख्या तथा संसाधन सुविधाको कमीका कारण दूतावास बन्द गर्नुपरेको विज्ञप्तिमा उल्लेख छ। अफगानिस्तानले यसअघि नै भारत सरकारलाई पत्र लेख्दै दूतावास बन्द गर्ने जानकारी गराइसकेको बीबीसीले जनाएको छ। यद्यपि भारतको मुम्बई र हैदराबादमा रहेको अफगानी वाणिज्य दूतावासको कामकाज भने जारी रहने बताइएको छ। यस विषयमा भारतीय विदेश मन्त्रालयको तर्फबाट भने कुनै आधिकारिक भनाई नआएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। नेपालले 1900 एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराएको छ। जिससँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 19 ओभर चार बलमा 74 रनमा अल आउट भयो। मालदिप्सका घानी अब्दुलले सर्वाधिक 36 रन बनाए। नेपालका तीव्र गतिका बलर अविनाश बोहराले 6 विकेट लिए। उनी T20मा 6 विकेट लिने पहिलो नेपाली बलर बनेका छन्। यसअघि सन्दीप लामिछाने र करण केसीले समान 5-5 विकेट लिएका थिए। हान्जाउमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 52 रन बनाए। कुशल मल्ल 47 रनमा अभिजित रहे। कुशल भुर्तेल र गुलशन झाले समान 35 रन जोडे। आसिफ शेख र दिपेन्द्र सिंह एरीले 6 रनमा आउट भए। एक वर्षपछि नेपाली टोलीमा खेल्ने मौका पाएका विकेट किपर विनोद भण्डारी 13 रनमा आउट भए। त्यस्तै सन्दीप जोरा 5 रनमा आउट भए। मालदिप्सका बदियु इस्माइल नवाजले सर्वाधिक 3 विकेट लिए। नेपालले पहिलो खेलमा मङ्गोलियालाई 273 रनले हराएको थियो भने मालदिप्सले पनि पहिलो खेलमा मङ्गोलियालाई 9 विकेटले हराएको थियो। नेपाल र मङ्गोलिया बीचको खेलमा विभिन्न विश्व कीर्तिमान समेत बनेका थिए। T20मा 300 रन बनाउने नेपाल पहिलो देश बनेको थियो भने कुशल मल्लले सर्वाधिक छिटो 34 बलमा शतक र दिपेन्द्र सिंह एरीले 9 बलमै अर्धशतकको कीर्तिमान बनाएका थिए। क्वार्टर फाइनलमा भारत पाकिस्तान बङ्गलादेश अफगानिस्तान र श्रीलङ्का छन्। क्वार्टर फाइनलको ड्र भोलि हुनेछ। क्वार्टर फाइनलका खेलहरू मङ्गलबार र बुधबार हुनेछन्। शुक्रबार सेमी फाइनल र फाइनल शनिबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन आयल निगमलाई प्रधानमन्त्रीको निर्देशन। स्वचालित मूल्य प्रणाली आयल निगमको एकाधिकार नभएको जिकिर। सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता रहेको गृह मन्त्री श्रेष्ठको भनाई। सडक सुरक्षा न्यूनीकरण गर्न कुनै कसर बाँकी नराख्ने काम गर्ने प्रतिबद्धता। अपराधीलाई उन्मुक्ति दिएको भन्दै रासोपाको आपत्ति। अपराधीलाई उन्मुक्ति दिने प्रणाली सदाका लागि बन्द गर्न माग। नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द। संरचनागत सहयोगको अभावमा दूतावास बन्द गर्नुपर्ने अवस्था आएको जानकारी।
र मालदीव्सलाई हराउँदै नेपाल एसियन गेम्सको क्रिकेट तर्फ क्वार्टर फाइनलमा प्रवेश। नेपालद्वारा मालदीव्स 138 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।